नेक्स्ट स्टक भनेको हाम्रो एसपिसी है। एसपिसी भनेको तपाईँको सपोर्ट एन्ड डिमान्ड जोनमा आइसकेको छ होइन। सपोर्ट एन्ड डिमान्ड जोनमा आइसकेपछि हाम्रो रिस्क चाहिँ कम हुन्छ। हाम्रो सपोर्ट एन्ड डिमान्ड जोनमा छ यो स्टक। त्यही भएर एकचोटि हामीले यसलाई पनि के अरे वाच लिस्टमा राख्न सक्छौँ। यो जुन तपाईँको यो भोल्युम आएको छ नि, यो भोल्युम भनेको अल्ट्रा हाई भोल्युम हो र त्यो सेलिङ आउँदा पनि त्यो भोल्युमलाई ब्रेक गर्न सकेको छैन। त्यही भएर यो स्टकमा हामी पोजिटिभ हुन सक्छौँ। र हाम्रो फर्स्ट टार्गेट भनेकै कति हो त 700 माथि नै हुन्छ होइन। 700सम्म हामी टार्गेट राख्न सक्छौँ भने तपाईँ यसैले भनेको स्टप लस भनेको 480 किलो हामीले स्टप लस राखिदिने हो। त्यसपछि यसमा रिस्क एकदमै कम छ भने गेन हाम्रो बढी छ। सो हामीले एसपिसीलाई वाच लिस्टमा राख्न सक्छौँ। पोजिटिभ छ यो। तपाईँको बाई नै सिग्नल दिइसकेको छ होइन। यो भोल्युम भनेको अल्ट्रा हाई भोल्युम नै हो र कहाँबाट फर्केको छ भने तपाईँको डिमान्ड सपोर्ट एन्ड डिमान्ड जोनबाट फर्किएको छ। त्यही भएर रिस्क चाहिँ कम भएको कारणले गर्दा हामीले यो स्टकलाई वाच लिस्टमा राख्न सक्छौँ है। ओके।